हेलो नमस्कार। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्छ भने लाइक कमेन्ट शेयर अनि फलो गरिदिनु होला। आज चाहिँ म समोसा बनाउँदै छु। यो चाहिँ समोसाको लागि मसला हो र यो समोसाको लागि पिठो पनि मैले रेडी गरिसकेको छु। त्यसलाई सानो डल्लो पारेर यसलाई चाहिँ हातले पातलो बनाएर अलि लामो लामो तरिकाले बेल्नु पर्छ। यतिको बेलिसकेपछि यसलाई बीचबाट काट्नु पर्छ। बीचबाट काटेर यसको दुईटा बनाउन सकिन्छ हामी। र जहाँबाट काटेको छ त्यही साइडबाट हामीले यसरी हल्का औँलाको सहायताले हल्का पानी लाउनु पर्छ यसरी, नत्र भने टाँसिँदैन। र यसरी सोली बनाइसकेपछि यो भित्र चाहिँ जति अट्छ त्यति मसला लाउनु पर्छ। सकेसम्म जति अट्छ त्यति नै मसला लायो भने मिठो पनि हुन्छ, भित्र खोक्रो पनि हुँदैन। धेरै टाइट पनि गर्नु हुँदैन, धेरै टाइट गर्यो भने फेरि फ्राई गर्नेखेर फुट्छ। ठिक्क धेरै खाँचो नि हुँदैन, ठिक्क। र यसलाई यसको साइडमा यसरी पानी लाउनु पर्छ। यो पानी लाएन भने टाँसिँदैन र फ्राई गर्नेखेर अलिकति मजाले टाँसेन भने फ्राई गर्नेखेर भित्र ओइल बस्छ। तेल भित्र बसिसकेपछि तेलै तेल हुन्छ। यसरी मजाले टाइट गरेपछि यसको सेप चाहिँ यस्तो आकारमा आउँछ र यस्तो देखिन्छ समोसा। ल हेर्नुस् कति राम्रो छ। र मैले चाहिँ टन्नै बनाइसकेको छ। यो चाहिँ अर्डरको समोसा हो र यसलाई चाहिँ हामीले अब फ्राई गरेर पठाइदिन लागेको। फ्राई गरेर यसरी